महिनामा यति कमाउने भइसके आफूले 3,000 को औषधि खान पनि अरूलाई गुहार्नु पर्ने त्यो फिजियो गर्नुपर्छ भन्नुहुन्छ भन्ने मान्छेले त्यसलाई पोजिटिभ वे लिन्छु तर फिजियो गर्ने पैसा पनि चाहिन्छ होला नि हेलो नमस्ते सम्पूर्णमा आज अर्को नयाँ भिडियो लिएर आइसकेका छु म सौगात गौतम च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियोलाई लाइक गर्नुहोला मन परे सेयर गर्नुहोला है कहाँ कहाँबाट हेर्दै हुन्छ त्यो पनि कमेन्ट गर्नुहोला आज मैले शक्तिचन्दको भिडियो हेरेको थिएँ है शक्तिचन्द केही दिन अगाडि आत्महत्याको प्रयास गर्दै कुन जङ्गलमा गएको भन्ने न्युज सुनेको थिएँ भिडियो अन्तिमसम्म हेरिदिनु होला है त्यो भिडियो मैले त्यही शक्तिचन्द सरलाई र डेडिकेट गरेर र अन्य टिनेजरले पनि कति त्यो सुनाउनुहुन्छ क्या मलाई त्यो कुरा टिनेजरको लागि सेयर गर्दैछु मलाई लागेको है त यति भन्दै गर्दा फेरि तपाईँहरूको जुन फेजमा हुनुहुन्छ त्यो फेजमा म थिएन होला होइन फेरि म जुन फेजमा छु नि त्यो तपाईँहरू हुनुहोला नहुनुहोला है कति कुरा मैले स्क्रिप्ट बिना नै आउने भएर कति कुरा अब छुट्न सक्दैन होइन के कहाँ होला होइन के भन्छु भनेर मैले तयार गराएको छैन बस शक्तिचन्दको भिडियो हेरेँ त्यसपछि मान्छेलाई सबलाई तनाव छ क्या सबलाई आफ्नो ऊ छ शक्तिचन्द सरलाई पनि अब छ पीडा छ होइन त्यो कसरी मैले कसरी ह्यान्डल गरिरहेको छु त अब टिनेजरले के गर्दा सरको कुराबाट जामै हुन त शक्ति सरको अब आफ्नै श्रीमती त बुझ्ने हुनु भएन छ अब डिभोर्स भएछ होइन त्यो छ पीडा अब भन्ने मान्छेले त भन्छ क्या तपाईँले अब यो कुरा तपाईँलाई अझ यो कुरा के भन्ने मान्छेले त भन्छ भन्ने पीडा नले एक दिन आउँछ अब म पनि करिब 2 वर्षदेखि उहाँ मेरो कुरा गर्ने हो भने म पनि डेन्टल पढेको मान्छे होइन साथीहरूले भन्छन् तेरो पालो पनि आउँछ थाहा छ मलाई तर साथीहरू महिनामा यति कमाउने भइसके आफूले 3,000 को औषधि खान पनि अरूलाई गुहार्नु पर्ने होइन तिन सानो कुरा के अब जस्तै सँगै पढेर साथीहरू डेन्टल हाइजिनिस्ट भएर मजाले पास गरेर मजाले अब कहीँ जागिरी खान्छन् कहीँ कमाउँछन् के गर्छन् मेरो पालो त होला तर ढिलो आयो कि होइन अब त्यति बेला आफूसँग औषधि खान पैसा नहुने अन्य मान्छेले त भन्छन् यो बेला तिमीले फिजियो गर्नुपर्छ भन्नुहुन्छ अन्य मान्छेले त्यसलाई पोजिटिभ वे लिन्छु तर फिजियो गर्ने पैसा पनि चाहिन्छ धेरै भनेन मैले धेरै त मैले पनि जानेको थिएन उमेरले तपाईँभन्दा सानो छु धेरै कुरा सिक्न पाएको छ तपाईँको नजरमा होइन छ होला अब त्यति भन्छु अब म चाहिँ कसरी जिरहेको छु भने सुरुमा अब मलाई पनि मर्छु भन्ने ख्याल आएको थियो हस्पिटलमा हुँदा है त्यति बेला मैले भनिरहेको छु एउटा मैले सानो कुरालाई लिएँ क्या मैले एउटा आनन्ददाई श्रीरामदाई भन्ने हुनुहुन्थ्यो उहाँ चाहिँ हामी त मर्न चाह्यो भने मर्न सक्छौँ क्या तपाईँ अब जसरी जङ्गलमा जानुभयो के गर्नुभयो होइन तर एउटा श्रीरामदाई भन्ने हुन्छ क्या कोमामा जस्तै आँखा चल्छ अरू केही चल्दैन उहाँको उहाँ त मर्न चाहे पनि मर्नु भएको छैन नि विगत 2 वर्षदेखि भाइले हेरिराख्नु भएको छ अहिले उहाँ बिहे गर्नुभएको छैन 30-31 वर्ष हुनुभयो बिहे गर्नुभएको छैन बिहे गर्न सक्ने अवस्थाै छैन होइन उहाँले चाहिँ कसरी जिउनु भएको भन्दा चाहिँ उहाँलाई पनि मर्न मन त लाग्ला तर घाँटी अँठ्याएर मर्नेसम्म सक्नुहुन्न उहाँले त्यो हेरेर म इन्करेज भएँ अनि सानो कुरामा जस्तै मलाई अहिले जति पीडा पर्छ नि पर्छ आउँछ दुःख आउँछ अझै आइरहेछ होइन दुःख आउँछ तर मैले कसरी दिन्छु भने अहिले मलाई दुःख छ सुखाउनलाई धेरै सुखाउनलाई हो यो भएको भन्ने लाग्छ मलाई त्यसरी सानो कुरामा पनि म इन्करेज भइरहन्छु क्या अब तपाईँहरू धेरै कुरा मैले भनेको कुरा तपाईँहरूले मेरो भिडियो हेर्नु भने बुझ्नुहुन्छ होइन अन्त नभिडियो भिडियो नहेरेर बुझ्नुहुन्न
मैले अब गर्नु के गर्नुपर्छ पछि भोलिको दिनमा आएर नपुज्दा भनेर मैले भिडियो पनि बनाउन थालेँ आजभन्दा एक डेढ वर्ष अगाडि सेप्टेम्बर 2020 सुरु गरेँ मैले भिडियो बनाउन सम्झना स्वरूप अनि त्यो शक्तिसनको लागि त्यो भयो टिनेजरमा धेरै छन् क्या यस्ता मैले कति मान्छेहरू पैसा नपाएर बिग्रिएको कति मान्छे पैसा पाएर बिग्रिएको त्यो मान्छे धेरै देखाएको छु है म अब उहाँलाई के कोही त बुझिदिने मान्छे आए हुन्थ्यो भन्ने लाग्छ अब मैले भने नि अघि पनि मैले त्यो फेस म पार गरेको छैन होला अन्त मैले फेस गरेको समस्या तपाईँहरूले फेस गर्नुभएको छैन होला त्यो आफ्नो आफ्नो ठाउँमा छ तर यसै हो कि घर परिवार हामीभन्दा पहिलेको पुस्ता हुनुहुन्छ है उहाँले अब उहाँले गरेको दुःख र हामीले गरेको दुःख धेरै फरक छ उहाँले के सोध्नुहुन्छ होला भने मैले गरेको दुःख गरोस् मेरो सन्तानले पनि भन्न सोध्नुहुन्छ तर हामीले त्यो समयमा त्यो ठिक हुँदैन टिनेजरमा धेरै छन् क्या यस्ता मैले कति मान्छेहरू पैसा नपाएर बिग्रिएको कति मान्छे पैसा पाएर बिग्रिएको त्यो मान्छे धेरै देखाएको छु है म अब उहाँलाई के कोही त बुझिदिने मान्छे आए हुन्थ्यो भन्ने लाग्छ अब मैले भने नि अघि पनि मैले त्यो फेस म पार गरेको छैन होला अन्त मैले फेस गरेको समस्या तपाईँहरूले फेस गर्नुभएको छैन होला त्यो आफ्नो आफ्नो ठाउँमा छ तर यसै हो कि घर परिवार हामीभन्दा पहिलेको पुस्ता हुनुहुन्छ है उहाँले अब उहाँले गरेको दुःख र हामीले गरेको दुःख धेरै फरक छ उहाँले के सोध्नुहुन्छ होला भने मैले गरेको दुःख गरोस् मेरो सन्तानले पनि भन्न सोध्नुहुन्छ तर हामीले त्यो समयमा त्यो ठिक हुँदैन त्यही भएर हामी सक्दा जे गर्नुहुन्छ परिवारले राम्रैका लागि गर्नुहुन्छ यो सोध्नुहोस् होइन अब कहिले फेरि आफूलाई लागेको कुरा राम्रो हुन्छ त्यो आफूले गर्न प्रयास गर्नुहोस् होइन अब सबैको जिन्दगीमा अब सोचिन्छ अब सामान्य थिङ्किङ तारे जमिन परमा भए जस्तो एउटा कोही बुझ्ने मान्छे आउँछ भन्ने लाग्छ तर सबैको जिन्दगीमा आउँदो रहेन चाहे कसैको जिन्दगीमा आउँछ तर आफूले चिन्न सक्नुपर्छ कसरी चिन्ने भन्ने हुन्छ धेरै कुरा गरेन भने धेरै कुरा छन् अब टिनेजरको लागि होइन के हुन्छ तिन धेरै कुरा छन् म शक्ति सरको बारेमा पनि हल्का बोल्यो कस्तो लाग्छ धेरै बोलेन है ल यता